दर्शकवृन्द नमस्कार। यति बेला फेरि म सकिना किसानको घरमा आएको छु। उनै सकिना किसान जो 9 जुलाईको दिन मेची खोला तर्ने क्रममा बेपत्ता भएकी थिइन्। अहिलेसम्म पनि उनको शव पाउन सकिएको छैन र त्यो घटनापछि तुरन्तै हामी पब्लिक भोइसको टिमद्वारा सकिना किसानको गरिबीको बारेमा देखाएका थियौँ। उनको घरको वास्तविक अवस्था र वास्तविक चित्रण हामीले देखाएका थियौँ। त्यो भिडियो हेरिसकेपछि विभिन्न क्षेत्रबाट सहयोग आउने क्रम जारी भएको थियो। विशेष गरेर इजरायलमा रहेका जति पनि नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँहरूले खुला हृदयले सहयोग गर्नुभएको थियो। त्यो सहयोगको माध्यमबाट 53,000 रुपियाँ उठे कलेक्सन भएको थियो। त्यो सहयोगको माध्यमबाट आज सकिना किसानको घर एक प्रकारले पूर्ण भएको छ। इँटा लाउने कामहरू र भुइँमा प्लस्टर गर्ने कामहरू पूर्ण भएको छ। त्यही विषयमा हामी तपाईँहरूलाई आज भिडियोद्वारा जानकारी गराइरहेका छौँ र तपाईँहरूले पठाउनु भएको पैसा सही ठाउँमा सदुपयोग भएको छ भन्ने पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। के बनाइएको छ, कसरी तयार गरिएको छ, त्यो पनि देखाउने प्रयास गर्नेछौँ। यो सकिना किसानको घर हो। यो पुरानो घर पुरानो बेराहरू सम्पूर्ण रूपमा भत्काएर आज यहाँ इँटा लाउने काम सम्पूर्ण भइसकेको छ। घरको चौकट विशेष गरेर दैलोको चौकटहरू बनाउने लगाउने कामहरू भएको छ। भुइँमा प्लस्टरहरू पनि भइसकेको छ। खालि अब भित्तामा प्लस्टर गर्नु, वालमा प्लस्टर गर्नु बाँकी रहेको छ। जति पनि पैसा कलेक्सन भएको थियो पहिलो लटमा इजरायलबाट 52,000 रुपियाँ कलेक्सन भएको थियो। त्यसपछि फेरि एकजना इजरायलमै कार्यरत एकजना भाइले 2,000 रुपियाँ पठाउनु भएको थियो। त्यहाँबाट फेरि ताराबारीबाटै इजरायलमा कार्यरत एकजना व्यक्तिले बहिनीले 2,000 रुपियाँ त्यसरी कलेक्सन गर्दाखेरि लगभग 55,000-56,000 रुपियाँ कलेक्सन भयो। ताराबारीका 3,000 रुपियाँ पठाउनु भएको थियो। सम्पूर्ण रूपमा त्यो पैसा सदुपयोग सही ठाउँमा सदुपयोग भएको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र त्यो पैसा तपाईँहरूले पठाउनु भएको पैसा र पब्लिक भोइसले जुन भिडियोद्वारा तपाईँहरूलाई अपिल गरेको थियो त्यो तपाईँहरूले गर्नुभएको सहयोग सही ठाउँमा सदुपयोग भएको छ है भन्ने पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यहाँ सकिना किसानको घर निर्माणको निम्ति जति पनि खट्नुभएका स्थानीय ग्रामवासीहरू हुनुहुन्छ उहाँहरूले खुला हृदयले सहयोग गर्नुभयो र उहाँहरूले रेखदेख गर्नुभयो। उहाँहरूसँग पनि तपाईँहरूलाई जानकारी दिएर तपाईँहरूबाट बिदा हुन चाहन्छु। र दर्शकवृन्द, अहिले म सकिना किसानको घरमा घर निर्माणको निम्ति जति पनि सहयोग गर्नुहुने स्थानीय ग्रामवासीहरू हुन्छ उहाँहरूसँग छु र मसँग परिवारका सकिना किसानका परिवारका सदस्य उहाँको आमा रिना किसान पनि हुनुहुन्छ। र सर्वप्रथम सकिना किसानको घर निर्माणको निम्ति तपाईँहरूले पठाउनु भएको सहयोगलाई सही ठाउँमा सदुपयोग गर्नको निम्ति अहोरात र खटेर सहयोग गर्नुहुने स्थानीय ग्रामवासी कृष्णप्रसाद दाहाल पनि हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गर्नेछु। र सर्वप्रथम तपाईँलाई पब्लिक भोइसमा धेरै धेरै स्वागत छ। हामीले सकिना किसानको गरिबीको बारेमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ। वास्तविकता उहाँको गरिबीको वास्तविकता बारेमा भिडियो सार्वजनिक गरेका थियौँ। त्यो भिडियो सार्वजनिक भइसकेपछि विभिन्न क्षेत्रबाट विशेष गरेर इजरायलमा जति पनि कार्यरत हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँले खुला हृदयले सहयोग पठाउनु भएको थियो। त्यो सहयोग आज कस्तो ठाउँमा सदुपयोग भयो भएन र के भन्न चाहनुहुन्छ तपाईँ? सर्वप्रथम त म जनताको आवाज निहाल ज्योतलाई धन्यवाद दिँदै अनि विशेष गरेर इजरायलमा गएर आफ्नो दुःख मेटाउने कोसिस गर्ने भाइ बहिनी नै हुनुहुन्छ होला उहाँहरूलाई धन्यवाद। जसरी पहिलो लाटमा मलाई मेरो हातमा 51,200 आयो, त्यस पछाडि निहाल ज्योतवासी रोशन छेत्रीबाट 2,000 र हाम्रै ताराबारी गाउँका गोमा भट्टराईबाट 3,000 लगायत 56,200 इजरायलको कार्यरत श्रमिक भाइ बहिनीबाट र त्यसै गरी एकजना मणिपुर निवासी भाइ सुरज नेउपाने मेरो घरमा आइपुग्नु भएको थियो, उहाँले पनि 600 रुपियाँ सहयोग गर्नुभयो र हामीसँग 15 दिनको निम्ति खाद्यान्न जुटाउने क्रममा लागेका थियौँ। त्यो खाद्यान्न खर्च गरियो सके बापत 1,960 रुपियाँ बचेको थियो। त्यो समेत 58,760 रुपियाँ हामीसँग मोठ थियो। 62,560 रुपियाँ हामीले खर्च गरेछौँ। 58,000 रुपियाँ तपाईँहरूसँग हातमा थियो, 62,000 रुपियाँ खर्च गर्नु? हजुर, त्यो खर्च गरेर हामी ऋणी छैनौँ।
किनभने हामीसँग अलिकति इँटा अलिकति रड बाँच्यो, त्यो मिस्त्रीलाई दिएर हामीले मेकअप गरेका छौँ र सक्दो हामीले प्रयास गऱ्यौँ यो प्लास्टरका लागि। एक दुईजना साथीहरू बाटो पुगेको थियो, उहाँहरूले हुन्छ भनेर आस्था देखाउनु भयो तर हातमा आएको छैन, हुनसक्छ। के भन्न चाहनुहुन्छ उहाँ इजरायलबाट जतिजनाले पनि सहयोग गर्नुभयो उहाँलाई के भन्न चाहनुहुन्छ क्यामेरामा हेरेर भनिदिनुहोस् न? उहाँहरूलाई त मेरो तर्फबाट गाउँ ताराबारी गाउँको तर्फबाट मेरो टोलीको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले जुन दुःख गर्नुहुँदैछ त्यो दुःख यहाँ देख्नुहुँदा उहाँहरूको मन आफै आफै पग्लेको अनुभव गरियो किनभने एकजना पनि उहाँहरू चिनाजाना होइन। हजुर, कोही पनि चिनाजाना हुनु होइन, एकैजना मात्रै हुनु यहाँको बासिन्दा चिनाजाना चाहिँ। र होइन यस्तो हुन्छ नि, अब जस्तै सहयोग गर्न धेरैले चाहन्छन् होइन, तर त्यो आफूले सहयोग गरेको सदुपयोग हुन्छ कि हुँदैन भन्ने एउटा दोधार हुन्छ मान्छेलाई मनमा होइन। तपाईँहरू के भन्नुहुन्छ त्यो जति पनि इजरायलबाट पठाउनु भयो पैसा पठाउनु भयो सम्पूर्ण रूपमा सदुपयोग भएको छ तपाईँहरूको भन्न चाहनुहुन्छ कि हुँदैन उहाँहरूलाई? मैले स्पष्ट भनिसकेँ 3800 रुपियाँ घाटामा थियो, हजुर त्यो पनि घाटा परेन, हजुर मेकअप भयो रहेको मालबाट, हजुर र त्यही अनुसारको काम गर्यो, जसरी पठाउनु भयो त्यसरी लगाइयो, एक रुपियाँ खेर नजाओस् भन्ने उद्देश्य लिएर। ल हस्, थ्याङ्क यू, धन्यवाद, धन्यवाद तपाईँलाई। र यति बेला मसँग हुनुहुन्छ सकिना किसान कि आमा रिना किसान, र उहाँको छोरी 9 जुलाईको दिन मिची खोला तर्ने क्रममा बेपत्ता भइन्, अहिलेसम्म पनि उहाँको शव पाउन सकिएको छैन र त्यसपछि उहाँको घर निर्माणको कामहरू भयो। इति वृत्तान्त हाम्रा भिडियोहरूमा तपाईँहरूलाई हामीले अग्रिम रूपमा जानकारी गराइसकेका छौँ। आज घर निर्माण, उहाँको घर निर्माण भइसकेको छ, तपाईँहरूको सहयोगमा इजरायलका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ उहाँहरूको टिमले जुन सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, उहाँको टिमद्वाराको सहयोगको माध्यमबाट घर निर्माण भएको छ। र यहाँ सकिना किसान कि आमा रिना किसान हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूले जतिजनाले सहयोग गर्नुभयो तपाईँको घर बनाउनुको लागि, के भन्नुहुन्छ? धन्यवाद, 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 धन्यवाद। तपाईँको छोरी हजुर, धन्यवाद, धन्यवाद। तपाईँको छोरी 9 जुलाईको दिन मेची खोला तर्ने क्रममा बेपत्ता हुनुभयो, तपाईँ पनि स्वयं त्यसको पीडित हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ उद्धार गरियो, अहिलेसम्म छोरी पाउन सकिएको छैन होइन। अनि अब त्यो घटनापछि हामीले भिडियो बनायौँ, तपाईँको गरिबीहरू देखायौँ होइन, वास्तवमा तपाईँहरू गरिब फ्यामिलीको हुनुहुन्छ, निम्नवर्गीय हुनुहुन्छ। अब त्यो बनाइसकेपछि इजरायलमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई सहयोग पठाउनु भयो, त्यो सहयोग तपाईँको गाउँलेहरू मिलेर तपाईँको घर बनाउनको निम्ति सहयोग गर्नुभयो होइन, के भन्नुहुन्छ? राम्रो भयो, सबैलाई गाउँ घर बनाउनको निम्ति सहयोग पठाउने अनि घर बनाउनको निम्ति हेरचाह मिस्त्रीको हेरचाह गरिदिने उहाँहरू सबैलाई के भन्नुहुन्छ? सबै राम्रो छ, सबैलाई राम्रो छ, धन्यवाद भन्न चाहनुहुन्छ? धन्यवाद, हस् थ्याङ्क यू, हस् धन्यवाद।